म आज जमलबाट बसन्तपुर जाँदैछु। यो जमल व्यापारिक दृष्टिकोणबाट सबभन्दा भिड लाग्ने मानिसको आवाजात हुने बजार हो यो। हामी यहाँबाट असल पुग्नेछौँ। दायाँ बायाँ सम्पूर्ण पसलहरू सजिएको छ। कमलाची यो देब्रे साइडबाट जाँदाखेरि भोटाइटी पुगिन्छ। यो बजार भन्नुपर्दा पुरानो बजार हो। अहिले आएर अलिक विकसित रूपमा फैलिएको छ। यो बाइसाइकलहरू साइकलहरूको लागि प्रख्यात ठाउँ हो यो। सवारी साधनले गर्दा अलि हिँड्नमा अलि गाह्रो हुन्छ। बढी नै मोटरसाइकलको आवाजात छ यहाँ। सफा छ, ढुङ्गा बिछाइएको छ। यो असल बजारमा घराइसी सामान र किचनका सामानहरू, खाद्य पदार्थहरू अरू ठाउँमा नभए पनि यो ठाउँमा अवश्य पाइन्छ। यो असलको चोक हो। यो सँगै गणेश मन्दिर, यता सिधा गए माओबाट पुगिन्छ र यता देब्रे साइडमा पनि भोटाइटी छौँ हामी, जहाँ पुस्तकहरूको लागि प्रख्यात छ। यो अगाडिको अन्नपूर्ण मन्दिर। पुरानो मल्लकालदेखि नै सुरु भएको बजार हो। नेवारहरूको बजार थियो पहिला, अहिले पनि नेवारकै बजार छ। भैडाकसिंहबाट इन्द्रचोक बसन्तपुर जाने बाटो। यहाँ भाँडाकुँडाहरू, तामा र सम्पूर्ण भाँडाकुँडाहरू यहाँ पाइन्छ। अब बसन्तपुर आइपुग्यो। यो बसन्तपुर विश्वमै प्रख्यात ठाउँ हो। मन्दिरै मन्दिर भएको ठाउँ र भूकम्पले अलिक क्षति पुगेको हुनाले मैले सम्पूर्ण भिडियो देखाउन सकिनँ। बेरोजगारी युवाको पीडा लाग्दैछ किनारी नियाली कोट्दैछु म आफू माथि सियाई भिकारी गल्ती गर्छु माग्दिन म बिगारी राख्दिन म सिकारी बन्दिन म भिकारी या यस्तै हो छ छैन खर्च। शान्त, सुन्दर, रमणीय क्षेत्र यो। विश्व सम्पदा सूचीमा रहेको क्षेत्र। आफ्नै कला कौशल, पौराणिक इतिहासका
जुन कलाहरू छन् त्यो यहाँ देख्न पाइन्छ र यी बाटाभरि राखिएका नेपाली हस्तकलाका सामानहरू फराकिलो ठाउँ फराकिलो क्षेत्रमा रहेको यस सौन्दर्य भरिपूर्ण रहेको बसन्तपुर दरबार यस दरबार स्क्वायरमा सेतो मचिन्द्रनाथको जात्रा पनि हुन्छ। लगभग अहिले यो साइडतिर भूकम्पबाट क्षतिग्रस्त भएकाहरूको पुनर्निर्माण भइसकेको छ। अब म यताबाट न्यु रोडको गेटतिर लाग्दैछु।